चस्माले पो ल्याङ गरे त्यहाँ चस्मा के भन्ने लाउ लाउ गाइस अहिले लुजा र म रङ्गेन जानु लाग्यो होइन यो चाहिँ मेरो फर्स्ट भ्लगिङ हो होइन अरू त के भन्नु यहाँ अहिले हामी कोटेश्वरमा यसो काम थियो अनि काम सिधाएर अब जानु लाग्यो यो पुलबाट उता यो त हाइवे हो नि भक्तपुर जाने ठाउँ हो तलबाट जानु नि पऱ्यो नि रोड त माथिबाट जाऊँ आज चाहिँ हाम्रो नम्बर प्लेट चल्ने होइन होइन यो पनि हामी चलाइदिरहेको छौँ होइन अब हेरौँ के हुन्छ होइन अन्त के भन्ने अब भित्रै गर्नु होला अब ड्रङ्किन गएपछि मात्र बोल्छु म मलाई बोल्न नि आउँदैन पछाडि चाहिँ लुजा छ होइन यो लुजाकै बाइक हो राख्यो यो लुजाकै यस्तो पानी परिरहेको छ अहिले साउनको महिना बोलबमको महिना हो यो होइन इन्जोय गर्नु होला हेरेर हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला न्यु कमरहरूलाई यसो चान्स दिनु होला होइन बवाल पानी परिरहेको छैन म चाहिँ रेनकोट लाग्छु अनि लुजाले तलब लाउँछु भनेर तलबको लगाइरहेको लुजाले चाहिँ यदि मेरो बोलीमा केही मिस्टेक छ भने प्लिज सजेस्ट गरिदिनु होला भन्ने बोल्दा बोल्दै कहाँ पुगिन्छ यार देश जानुपर्ने चाहिँ म चाहिँ सिधै गइदिरहेको अब मैले नै एनएस किन्ने विचारमा छु क्या अस्ति भर्खर मैले एनएस बेचेको एक्सिडेन्ट भएको मेरो एनएस अनि बेचेको अब घरबाट पनि प्रेसर आयो एनएस भन्ने बाइक कुदाउनु हुन्न यस्तो यस्तो भन्ने प्रेसर आयो होइन मैले पनि बेच्थेँ अब के भन्नु त आमा बाउले भनेर मार्नु पऱ्यो नि त त्यही भएर बेचेको होइन अब हेरौँ फेरि किन्छु आमा बाउको पैसाले होइन आफ्नै पैसा कमाएर किन्नु होला हो अब म चाहिँ धेरै पछि चलाएको देशभरि दबाएपछि मात्र जाने रहेछ होइन लुजालाई पछाडि हिरो छ्याप्छ एउटा मलाई यो क्रसमा मन नपर्ने भने चाहिँ पछाडि बस्ने मान्छेलाई लास्ट हिरो छ्याप्छ क्या अब मगाड हाल्नु भने नि को जान्छ होइन त्यही हो श्री खड्का देवी माईले रक्षा गरून् स्लोगन हो है स्लोगन सबैको रक्षा गर्नु श्री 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 पशुपतिनाथले सबैको रक्षा गरून् अहिले साउनको महिना हो कतिजना केटीहरू बस्दै बस्यो होला होइन तर म त कहाँ बस्न सक्छु र खाइरहने बानी मासु भात काम होइन फेरि जाम भने त होइन पो रहेछ बुझिसक्यो हामी आउने बित्तिकै ट्राफिक नै डराएर खोलिदिन्छ क्या हेर्नुहोस् न हामी आउने बित्तिकै ट्राफिक पनि डराएर खोलिदिन्छ देखिको
साउनको महिनामा ल पशुपतिनाथलाई दर्शन गर्नुहोस् ल। पशुपतिनाथले सबैको रक्षा गरून्। यहाँबाट हामी राइड जान्छौँ होइन। काठमाडौँको रोड यस्तै गजी काठमाडौँ सहर हेर्दा लाग्छ रहर साला यस्तै चित्तको सहर हो। लुजा मानन्दहरूको नम्बर पनि म भनिदिउँ कि नभनौँ लुजा? तिम्रो नम्बर नि भन्नु। 984222 हामीले पादेऊ बुटुटु रे। हामी चाहिँ पशुपतिको रोडबाट गइरहेको होइन। तपाईँले पादेऊ बुटुटु। हामी के पुलिसको हातैबाट जाने हो? सर अफिसर घर जानला भन्ने हो? अफिसर घर जानला भन्नुपर्छ है त यहाँ पुलिसलाई। जाने भयो नि गइदिउँ है। सर अफिसर घर जानला हो भन्नु। ए ट्याक्सीमा ओ माई गॉड उता हाम्रो ट्राफिक गाई होइन आउनु होला कहिले आएको होला। तर प्रोसेस बाइक चाहिँ सही रहेछ यार। कस्तो दामी मजा आउने क्या। जहाँ पनि क्लियर रेटमा हेर्ने क्लियर रेटमा हेर्नु कस्तो दामी क्या। बडी पनि दामी होइन दिने पनि दामी क्या। मलाई क्रस एक्स चाहिँ मन पऱ्यो क्या। मैले क्रस एक्स हानौँ कि एनएफ चाहिँ सजेस्ट गर्नु होला कमेन्टमा होइन। कमेन्टमा सजेस्ट गर्नु होला What the motherfucking tank यहाँ बस्ती ओरो ब्याङ्क पानीले हान्ने भयो अब के गर्ने। पानी नै पानी यार। छ्या यो साउन महिना त छ्या तर भक्तजनहरूलाई पनि कति गाह्रो हुन्छ होला यार यो पानीमा बस्दा त। पानीमा अब बोलबम जानु पऱ्यो। आफै माथि सोमबार, आज सोमबार हो है मन्डे। अब हामी ड्रङ्केन किन्न लाग्यो। पावर हेर्नु न पावर बाइकको आममा यस्तो पो पावर त अरू कस्तो पावर त यतिको। डट बाइकको कलरिङ पनि बवाल। मन डट बाइकै किन्नु पऱ्यो जस्तो लाग्यो। यो काठमाडौँको रोड अनुसार चाहिँ यो डट बाइकै ठिक हो यार। अझ यो सब्सिडी स्कुटर किन्न लाग्यो। यहीँ हो होइन डङ्केन चाहिँ। यो मान्छेले मेरो कता ओ यहाँ न यो माछा खाने चरा उयो चाहिँ डङ्केन हो होइन। Okay, bye. See you soon, guys.